आजको चर्चामा पनि नोबेल कोरोना भाइरस कोभिड-19 को बारेमा नै चर्चा गर्छु र यस समयमा हामी यसको यो महामारीको कुन चरणमा छौँ यो हामी सबैलाई थाहा छ। अहिले हामी विश्व नै ठप्प भएको अवस्था छ, भौतिक रूपमा विश्व ठप्प भएको छ। यसलाई हामी लकडाउन भन्छौँ यस्तोमा, र क्वारेन्टाइन एकान्तवास सामाजिक दूरी यसरी नै हामी बचिरहेका छौँ र बच्ने कोसिसमा छौँ। यो हामीले झेल्दैछौँ, यसको अनुभव गर्दैछौँ। यो यस पिँढीको लागि, अहिले जो बाँचिरहेको छ मानव, उसको लागि सम्भवतः पहिलो अनुभव हो र यो अनुभव हामी बटुल्दैछौँ। अब यो भाइरसको कारण, यो के कारणले आयो आदि बारे चर्चा मैले गरिसकेको छु। अब यो आइ नै सक्यो र यही वर्तमान अवस्था र अबको भविष्य, यस वर्तमान अवस्थाबाट हामी जहाँ छौँ यसबाट अबको भोलि के हुन्छ, यही कोरोना भाइरसको सम्भाव्यता भोलि बारे आज चर्चा गर्छु। आज हामी जहाँ छौँ भौतिक रूपमा ठप्प, त यो एकान्तवास र यी हामीले यहाँ अपनाइरहेको उपाय, यो कहिलेसम्म? फेरि हाम्रो विज्ञानको प्रतीक्षा हो भने उसले बनाउनेछ औषधि, भ्याक्सिन, त हाम्रो प्रतीक्षा यही नै हो त? यही नै हो भने ठिक छ, फेरि हाम्रो चेतना पनि योभन्दा अर्को देख्न सक्ने, जान्न सक्ने छैन, त 99% मानवको लागि सत्य यही नै हो, विज्ञानको नै प्रतीक्षा। फेरि यो विज्ञानको कारणले नै यो भाइरस निम्तिएको हो, विज्ञानको कारणले होइन, विज्ञानको गलत प्रयोगको कारणले। फेरि यसमा अध्यात्म पनि अछुतो छैन, अध्यात्मलाई पनि हामीले विकृत बनाएका कारण यी दुवै अङ्गले सपाङ्ग बन्छ जीवन जगत, यी दुवै अङ्ग अपाङ्ग भएको कारणले नै यो भाइरस निम्तिएको हो। फेरि हामी एउटा अपाङ्गतातर्फ नै आँखा लगाइरहेका छौँ, यो 99% मानिसको वास्तविकता हो, अपाङ्गता हो। अब फेरि हामीलाई साधारण रूपले पनि थाहा छ कि यसको लागि पनि, यही विज्ञानको निर्भरताको लागि पनि, औषधि वा भ्याक्सिनको लागि पनि उसले नै भनिरहेको छ अझै 12 महिना, 18 महिना, 2 वर्ष। यो सुनिश्चित होइन फेरि, यदि उसले सक्यो भने यो अवधि उसले दिएको, हामीले 2-4 महिना यसरी गुजार्दै आयौँ, त यसको जुन फैलाव छ यो हाम्रो अगाडि छ। अब फेरि विज्ञानले नै दिएको समय सीमाले उसले नै औषधि र खोप दियोस्,
उसले नै उपचार गराइदियोस्, त पनि फेरि लामो समय त छ। यस समयमा के गर्ने? कि विश्व नै ठप्प बनाउने? यो भौतिक यो आर्थिक सब शून्यतामा यो भयो भने पनि फेरि एक पाटो त सपाङ्ग बन्छ नै, जुन हामीले प्रकृतिलाई तहस नहस बनाएका छौँ, ऊ त सपाङ्ग बन्नेछ। यसमा त हामीले सकारात्मक भएर नै स्वीकार्नुपर्छ। फेरि पनि मानिसमा जुन भय छ, जुन डर छ, मानिसको जुन बुद्धि छ, उसको जुन मस्तिष्क यस सभ्यताले स्थापित गराइदिएको छ, मानिस जहाँ गुज्रिरहेको छ, यो त भयावह नै छ। अब फेरि अर्को विकल्प, यसलाई साधारण बनाऊ, यसलाई सबैले झेलौँ। एकान्तवासको यो अहिले हामीले जे गर्दैछौँ यसलाई नै बिस्तारै साधारण गरौँ र त्यस कोरोनालाई सबैले झेलौँ। हामी जतिले झेल्न सक्छौँ झेलौँ। अब यो झेल्नको लागि हामीलाई थाहा भइसक्यो, यसको एकमात्र उपाय जीवन ऊर्जा, उसको इम्युनिटी, त त्यो बनाऊ जतिले बनाउन सक्छौँ, र बच्चालाई अनि जो बुढौलीमा छन् त उनीहरूलाई पनि हामी कोसिस गरौँ कुन हदसम्म जीवन ऊर्जा बनाइराख्न सक्छौँ, त्यो हदमा जाउँ, त्यो तीव्र रूपले जीवन ऊर्जा, उसको इम्युनिटी, उसको मानवीय क्षमता, उसको मानवतालाई जगाऊँ। पुरा यो विश्व ठप्प भइरहेको बेलामा पुरा प्रविधि, पुरा सञ्चार माध्यम यही ऊर्जा, मानवीय ऊर्जा जो आज नष्ट भइसकेको छ, उसलाई जगाउनको लागि उपयोगमा ल्याउँ र यस भाइरसलाई सामना गरौँ। एक वर्षसम्म ठिक छ, 6 महिनासम्म लकडाउनमै जाउँ, एकान्तवासमै जाउँ, अनि 6 महिनापछि 7औँ महिनामा, 7औँ महिना अबको 7औँ महिनामा फेरि पनि त्यस विज्ञानको निर्भरता, औषधि र भ्याक्सिनको सम्भावना अझै पर धकेलिँदै गयो, त्यहाँसम्मको हाम्रो विज्ञानको सफलता यसलाई पनि देख्दै, अनि अहिलेको मानसिकता बनाउनु पर्नेछ यस मानव जातिले, यो हाम्रो जस्तो देशले मात्र होइन, पुरै मानव जातिले बनाउनु पर्नेछ यो मानसिकता। फेरि हामी राज्य निर्भरतामा छौँ, फेरि राजनीति के हो हामीलाई थाहा छ, राजनीतिले त यो जान्दैन, यो बुझ्दैन। यहाँ बुझ्ने 99% मानिस नै छैन, फेरि पनि सम्भावना छ, अब उनीहरूले बुझ्नु नै पर्नेछ। अब यति झापड खाइसकेपछि, यो प्रकृतिले यसरी झट्कारिसकेपछि अब बुझ्नुपर्नेछ। जानकारी त सबैको हातमा छ, राजनीतिज्ञको पनि छ, हाम्रो पनि छ, सबैको छ। अब उनीहरूले नै बुझ्नुपर्छ, हामीले नै बुझ्नुपर्छ, जति बुझ्न सक्छौँ र जसले अझ धेरै बुझ्न सक्छौँ, यो तीव्रतालाई अगाडि लैजाउँ, जीवन ऊर्जालाई जगाऊँ र कोरोना भाइरसलाई अबको 7 महिनापछि अझ कम अवधिमै यदि हामी सक्छौँ भने यसलाई सामान्य बनाऊ र यो फैलियोस् र यसको सामना होस् सबै मानिसले।
यसले यस पृथ्वीमा कति मानवले सामना गर्न सक्छ त्यो हेरौँ, र जतिले सामना गर्न सक्दैन त यो दुर्भाग्य नै हो, यसलाई हामीले स्वीकार्नु नै पर्नेछ, किनकि यो हाम्रो नै कर्मको फल हो। यहाँ जो कोही पनि, यहाँ त्यो ऊ भन्ने होइन, यहाँ जो कोही पनि, सबै मानिस जिम्मेवार छ, व्यक्तिगत जिम्मेवार छ। अहिलेको परिस्थितिले देखाइदियो, यहाँ अर्कोलाई दोष दिन पाइने छैन, न राजनीतिलाई, न त्यो देशलाई, न त्यो देशलाई। हामी यहाँ सहभागी छौँ, त अब यो व्यक्तिगत रूपमा आएको छ, यो राजनीतिक हिसाबले भन्दा यो कम्युनिस्टको सपना जस्तो साम्यवादमा छौँ हामी। यहाँ कोही शासक र शासित छैन, हामी गौर गरेर हेर्नुपर्नेछ। यहाँ यहाँ पुरा विश्व एक भएको छ, र यो कम्युनिस्टले सोचे जस्तो यो साम्यवाद आएको छ, र यो साम्यवाद यस्तो दुर्भाग्यपूर्ण अवस्थामा त यहाँ खोजिरहेको छ साम्यक मानव। त व्यक्ति जिम्मेवार छ, अब सबै व्यक्ति जिम्मेवार बनौँ, र यस साम्यवादमा साम्यक मानव बनाऊ। त राजनीतिको हल तत्काल भयो, अब कुनै राज्य बस्ने छैन, कुनै राजनीति बाँकी रहने छैन, तत्काल आयो, यहीँ आयो साम्यवाद। मात्र साम्यक मानव बन्यो भने, जीवन ऊर्जा बन्यो भने, जीवन मानिसले देख्यो भने, त्यो क्षमता जसलाई हामी आजसम्म चित्कार गऱ्यौँ, त्यो ईश्वरीय ऊर्जा, त्यो ईश्वरीय स्थिति मानिसमा बन्यो भने, ईश्वर अरू कोही होइन, मानिसकै चेतन स्थिति हो, त्यही चेतन स्थितिमा जीवन ऊर्जा छ, इम्युनिटी छ, यही ऊर्जा, यही इम्युनिटी लड्ने हो। यो प्रकृतिको सामिप्यतामा छ, यो प्रकृति सँगसँगै छ। हामी यसबाट वञ्चित भएका थियौँ, र अहिले हामी यति भयभीत छौँ, यति डरकोप छौँ। हाम्रो सामु आएको छ यो भयानक मृत्यु, अनि यहाँ जीवनको एक्लो वास्तविकता, जसले यो हामीले झेलिरहेका छैनौँ, जसले उहाँ झेलिरहेको छ, इटाली, स्पेन, अमेरिका जस्तो देशमा जसले झेलिरहेको छ, देखिरहेको छ सामुन्नेमा, हामी देखौँ। हामी यस्तो युगमा छौँ सञ्चार माध्यमको, त यो सञ्चार माध्यम सुन्ने र जानकारी लिने मात्र होइन, तिम्रो हृदय नै त्यहाँ पुग्नु पर्नेछ, त्यो अनुभव बटुल्नु पर्नेछ, यो बोध गम्यता हो, यो बोध सहित त्यसलाई देखौँ। यो मस्तिष्कको जानकारीले मात्र केही हुँदैन, अब गहिराईमा नै जानुपर्नेछ। त्यहाँ जाउँ र त्यो वास्तविकतालाई देखौँ, त्यो व्यक्तिको एक्लो जवाफदेहितालाई देखौँ, मृत्यु र जीवन, त्यो अन्धकार फेरि यता उज्यालो आमुन्ने सामुन्नेमा ल्याउँ। यही महामारीको अन्धकारमा फेरि अर्को उज्यालो पक्ष छ, यो किन भएको हो, यसबाट के फाइदा हुन्छ, यो किन भयो। यहाँ सब मिल्नेछ, यहाँ उज्यालो नै उज्यालो आउनेछ, त यस उज्यालोले हामीले जति मानव यस पृथ्वीबाट गुमाउनु पर्ने हो, त यसलाई स्वीकारौँ, यसलाई झेलौँ, र सहज बन्दै जाउँ, र यही नै हो वास्तविक। अब यो विज्ञानले स्वीकार्नु पर्नेछ, यो सबै राजनीतिज्ञले स्वीकार्नु पर्नेछ, यो सबै मानव जातिले स्वीकार्नु पर्नेछ, र अब यही गरौँ। अब विज्ञानले केही भन्छ कि, अब कहीँबाट ईश्वरले केही भन्छ कि, अब भोलि के गर्ने, यो होइन। अब सबैले यो परिस्थितिलाई देखाउँ, आजको
अनि भोलि के हुन्छ यसलाई गौरवपूर्वक देख्न सक्यौँ भने भोलि के हुन्छ त्यो हामी जान्दछौँ र यही गरौँ र भोलिलाई सहज बनाऊ, अनुकूल बनाऊ। आज जहाँ बन्द भइरहेका छौँ यो भौतिक बन्धतामा मानसिक विक्षिप्तता लिएर नबाँचौँ। यो सन्देश हो, तिमी जीवनमा फर्क, प्रकृतिको माहौलमा तिम्रो जीवन ऊर्जा यही नै हो, यसबाट बस्ने उपाय। र भोलि अब यो सामाजिक रूपमा अब भोलि के गर्ने भन्ने, आजको यो लकडाउनलाई, आजको यो सामाजिक विच्छेदलाई सहज गर्दै सामना गर्ने, जति सामना गर्न सक्छौँ, जतिले सक्दैनौँ, यो मानव हामी हाम्रो कर्मको फल भनेर स्वीकारौँ। यो भएपछि जसले स्वीकार्छौँ हामीले त्यस भाइरसलाई सामना गर्छौँ र त्यो सहज रूपमा हराएर जान्छ। जतिले सामना गर्छौँ, सामना भएपछि त्यो हराएर जान्छ, पुरै समाप्त भएर जान्छ। हामी डराउँछौँ बच्छौँ भने त्यो कहिल्यै हराउने छैन, फेरि त्यो भ्याक्सिनले त्यो औषधिले पनि के अर्थ, यो त रहिरहनेछ। यसलाई समूल नष्ट गर्नु एकमात्र उपाय, यसको सामना गर्नु। आज मैले जे भने यसलाई गौरवपूर्वक